हसुवाको घरमा गरेको हो त यो के भन्छ नेपाली समाजको माग नै के हो भन्दा अब 16 वर्ष उमेर कायम गर्नुपर्छ। तपाईँलाई के लाग्छ यो हचुवाको घरमा 18 वर्ष आएको हो? 18 वर्षभन्दा कम उमेरकालाई चिल्ड्रेन मानिन्छ, बालक मानिन्छ या नाबालिग मानिन्छ या बालिका मानिन्छ। तपाईँले कसरी हचुवाको घरमा भन्नुभयो? नेपाली नागरिक सुहाउँदो कानुन हामीहरूले बनाउने कि विदेशीले बनाइदिएको कानुन हामीहरूले ल्याउनु पर्ने? मस्तिष्क विकास भएको हुँदैन अरे। मस्तिष्क त डाक्टरले के भन्यो 30 वर्षसम्म विकास हुँदै जान्छ पनि भन्यो नि त। अनि 35 वर्षदेखि बच्चा जन्माउनु हुँदैन भन्यो नि त। देश माटो सुहाउने हुनुपर्छ कि विदेशीले जे भन्छ त्यहीमा हस्ताक्षर गरेर? म भने है यो चाहिँ कस्तो हो भने अब माटो हावा पानी सुहाउँदै भनेको पञ्चायती व्यवस्था हो। मेरो स्पष्ट धारणा छ 18 वर्ष एउटा स्ट्यान्डर्ड हो। समाज सोसियल स्ट्रक्चरलाई भाँडभैलो बनाउने होइन, भाँडभैलो निर्दोष युवाहरू किशोरहरूलाई जेलमा पठाउने उनीहरूको भविष्य ड्यामेज हुँदैन? अभिभावकलाई कुनै पनि ल ब्रेकर छ भने ही हेज टु गो टु द जेल, द्याट्स अल। यस्ता कुराहरूसँग म चाहिँ यस्तो कुरामा म डिबेटमा इन्टर गर्न चाहन्न। मेरो धारणा यही हो 18 वर्ष इज अ स्ट्यान्डर्ड र त्यो नै रहन्छ, त्यो नै रहनुपर्छ र संशोधन हुन सक्दैन। अब एउटा चाहिँ व्यक्तिलाई हेरेर त्यो चाहिँ एउटा घटना घट्यो भन्दैमा त्यसलाई हेरेर यो चाहिँ के छ भने यो कानुन चेन्ज हुँदैन, हुनु पनि हुँदैन। 18 वर्षभन्दा कम एजको महिलाको बालिकाको चाहिँ मस्तिष्क चाहिँ परिपक्व। अनि किशोरको चाहिँ परिपक्व हुन्छ? किशोरको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ फुलमाला भयो अरे हाम्रो मुलुकमा। सेलिब्रेटीहरूलाई चाहिँ एकपछि अर्को गर्दै चाहिँ होइन। अब सेलिब्रेटी यस्तो छ के महरा पनि त जेल गयो कि गएन? विदेशमा सही गरे हाम्रा मान्छेले भनेर नेपाली छोरा भतिजाहरू चाहिँ थुनामा बस्दिनु पर्ने कानुन सही छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कानुनी बहसहरू सुरु भएका छन्। न्यायालयभित्रका गतिविधि, त्यो पनि फोहोरी गतिविधिका कुराहरूका बहस पनि सुरु भएका छन्। स्वयं प्रधान न्यायाधीश जो निलम्बित हुनुहुन्छ उहाँले छताछुल्ल कुराहरू बाहिर ल्याउनु भएको छ। अहिले मिडियामा यत्र तत्र सर्वत्र छाएको छ। कानुनका कुराहरू छ। अहिले कानुनको कुरा गर्दाखेरि नागरिकता विधेयकका विषय पनि राष्ट्रपतिसँग जोडेर यो गर्न मिल्ने, यो गर्न नमिल्ने, यो संविधान त छ, यो छैन, यस्ता कुरा पनि आएका छन्। साथसाथै हाम्रो समाजसँग प्रत्यक्ष जोडिएका अहिले पछिल्ला समयमा जसरी आएका छन् राष्ट्रिय टिमका जो निलम्बित क्रिकेट खेलाडी छन् लामिछाने, उनको विषय प्रसङ्ग र त्योभन्दा अघि अभिनेता पल शाहको विषय प्रसङ्ग पछि बलात्कार सम्बन्धी कानुनको व्याख्या र पछिल्लो समयमा आएको हनी ट्र्यापिङ र ब्ल्याकमेलिङ। ब्ल्याकमेलिङ के हो, हनी ट्र्यापिङ के हो, वास्तविक बलात्कार के हो, अहिले समाज विभाजित अवस्थामा देखिएको छ। कानुनले यसलाई कसरी व्याख्या गर्छ र यति बेला भनिँदैछ जुन यो नाबालिकाको कुरा, नाबालकको कुरा जसरी अहिले 16 र 18 को कुरा आएको छ, अन्डर एज हामीले मुलुकी ऐन पश्चात 74 को संहिताले अन्डर एज 18 वर्षलाई मान्यो। मुलुकी ऐनमा 16 वर्ष कायम थियो। हो, यसले गर्दा पनि निर्दोष युवाहरू, भविष्यका होनहार युवाहरू बेमतलबमा सहमतिकै सम्बन्धमा पनि अहिले कारागारको हावा खाइरहेका छन्। एक वर्षमा 500 भन्दा बढी त्यस्ता सङ्ख्या छन् भनेर प्रहरीले अहिले सार्वजनिक गरेको छ। त्यसैले गर्दा आजको हेडलाइन विशेषमा हामी समग्र विषय हामी उठान गर्नेछौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने, त्यस्तै गरिकन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। धन्यवाद, नमस्कार। मैले यज्ञमणिजीबाट मैले प्रसङ्ग सुरु गर्न चाहेँ। अहिले पछिल्लो समयमा जुन खालका कानुनसँग जोडिएका, न्यायालयसँग जोडिएका र आम सर्वसाधारण पनि प्रत्यक्ष रूपमा जोडिएका धेरै कानुनी जटिलता र अदालत न्यायालयभित्रका फोहोरी कुराहरू चाहिँ बाहिर अहिले छताछुल्ल भएर यत्र तत्र सर्वत्र आउन थालेका छन्। मैले सर्वप्रथम प्रसङ्ग जोडेँ, म अहिले पब्लिकले अहिले हेरिरहेका छन् हाम्रो दर्शकले, मैले पब्लिकसँग जोडिएको विषयबाट मैले प्रवेश गर्न चाहेँ। अहिले जुन 18 र 16 वर्ष अन्डर एजको जुन अहिले विवाद देखिएको छ सामाजिक सञ्जाल र केही न्युज पोर्टलमा समेत अहिले विभाजित छ आजको हाम्रो समाज,
तपाईँको विचारमा अन्डर एज 18 ठिक कि 16 ठिक? मैले यहीँबाट प्रश्नको सुरुवात गरेँ। मेरो विचार भन्दा पनि कुनै पनि देशको कानुन कस्तो हुनुपर्छ भन्दा त्यहाँको व्यवस्था, त्यहाँका नागरिकको जीवनयापन र त्यहाँको दैनिकी चाहिँ सहज रूपमा सञ्चालन हुने किसिमको हुनुपर्छ। दोस्रो, कानुन किन बनाइन्छ भन्दा समाजलाई व्यवस्थित गर्न हो र यसको स्रोतमा त्यो एउटा त्यही समाज पनि एउटा कानुनको स्रोत हो। प्रथाहरू हुन् र त्यो समाज नै एउटा कानुनको स्रोत पनि हो। हाम्रो नेपाली समाज के हो भने हिजो परापूर्व कालदेखि के रहिआयो भन्दाखेरि एउटा बालविवाहको अवस्था थियो। तर समयको अन्तरालमा जहाँ मुलुकी ऐनको पनि जन्म भयो र विज्ञानको कुरा पनि जन्म भयो, अन्तर्राष्ट्रिय अभ्यासका कुरा पनि हेरिए, नेपाली चेतना स्तर हेरियो, त्यसो गर्दाखेरि हिजोका 14 वर्ष 11 वर्ष व्यवस्थाहरू कानुनको अधीनमा सहज रहेनछन्। 16 वर्षलाई साबालक उमेर कायम गर्ने र सोही उमेरदेखिका चाहिँ सहमतिमा भएका, मन्जुरीमा भएका सहवास लिनु दिनु क्रियालाई कानुनले चाहिँ छुट दिएको थियो। यो व्यवस्थाले कुनै पनि समाजलाई अप्ठ्यारो पारेको थिएन। अर्थात् यस्तो अवस्था सिर्जना भएको थिएन कि 16 वर्ष भएका कारण म चाहिँ म्याच्योर्ड नभएको र त्यसका कारणले गर्दाखेरि असर परेको भन्ने कुनै कुरा नआइकन जब मुलुकी देवानी संहिता र फौजदारी संहिताको जन्म भयो, त्यो विषयमा व्यापकै छलफल नगरिकन के गरियो भन्दाखेरि 18 वर्ष हद कायम भयो। यसमा छलफल भएन? नाम मात्रैको छ, धेरै छलफल भयो अरे, धेरै एक्सर्साइजहरू भयो भन्ने पनि त आइरहेछ। ए बा संहिता आउनुभन्दा अगाडि चाहिँ ड्राफ्ट आयो। त्यो ड्राफ्टमा के कुरा संशोधन गर्नुपर्ने तपाईँहरूलाई लाग्छ, आफ्नो ब्यौरा दिनुहोस् भन्ने कुरा आयो। त्यहाँ मलाई लाग्छ चाहिँ 3 लाख जति कतिवटा चाहिँ संशोधनका लागि गरेको त म आइहालेँ थियो अरे। तर एउटा पनि नहेरिकन त्यो विषयमा चाहिँ यसलाई चाहिँ ल्याइयो हैन। यसको परिणामस्वरूप आज हरेक घर, हरेक टोलमा के आवाज उठेको छ भने हाम्रा छोरा जोगाऊ अभियान लागौँ, हाम्रो घर जोगाऊ अभियान लागौँ। कम्तीमा आफ्नो शरीरको जिम्मा आफू हो। 16 वर्ष पछाडि भएको सहमतिको चाहिँ विषयलाई लिएर चाहिँ यो रेपमा 10 देखि 12 वर्ष कैद गर्ने कानुन नेपाली नागरिकमाथिको अत्याचार हो। त्यसैले यो संशोधन हुनुपर्छ भन्ने हरेक समाज बोलिराखेको अवस्था हुँदा मेरो व्यक्तिगत दृष्टिकोण भन्दा पनि यो नेपाली माटोको माग, नेपाली समाजको माग नै के हो भन्दा अब 16 वर्ष उमेर कायम गर्नुपर्छ। ओके, अब म त्रिपाठीजी तपाईँसँग आएँ। उहाँले भन्नुभयो मुलुकी ऐनमा 16 वर्ष कायमै थियो, 74बाट चाहिँ 18 बनाइयो अन्डर एज। यो चाहिँ हचुवाको भरमा गरियो। तपाईँलाई के लाग्छ, यो हचुवाको भरमा 18 वर्ष आएको? मैले यस्तो छ, यो त्यो के छ भने नेपाल पनि वर्ल्ड कम्युनिटीबाट अलग थलग छैन। अहिले चाहिँ हामी दुईवटा किसिमको ल हो। एउटा चाहिँ नेसनल लज हुन्छ, एउटा इन्टरनेसनल ल हुन्छ। र अहिले चाहिँ के हो भने कुनै पनि ल बनाउँदाखेरि, कानुन बनाउँदाखेरि अन्तर्राष्ट्रिय कानुन के हो त्यसलाई हेर्नुपर्ने हुन्छ। नेपालले धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा, अन्तर्राष्ट्रिय कानुनहरूमा, इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूमा नेपाल साइन गरेको छ। त्यसको सिग्नेचर हो, त्यसलाई अनुमोदन गरेको छ पार्लियामेन्टले। अब हामीले नेपालमा सन्धि ऐन पनि बनाएका छौँ। त्यो सन्धि ऐनले के भन्छ भने त्यसको दफा 9 मा के बन्दोबस्त गरिएको छ भने कि नेपालले कुनै अन्तर्राष्ट्रिय कानुन, कुनै अन्तर्राष्ट्रिय महासन्धि, त्यो बाइलेटरल होस् या मल्टिल्याटरल, त्यो कानुनमा यदि नेपाल इन्टर गरेको छ, त्यसलाई अनुमोदन गरेको छ भने त्यो सन्धिसँग, त्यो महासन्धिसँग यदि कुनै घरेलु प्रावधान कन्फ्लिक्ट गर्छ भने त्यो महासन्धिको प्रावधानले या सन्धिको प्रावधानले चाहिँ त्यो प्रिभेल गर्छ, त्यसले मान्यता पाउँछ। र त्यस निम्ति के हो भने अहिले एकदम वाइडली, वर्ल्ड वाइड रूपमा वाइडली एउटा अनुमोदन भएको महासन्धि छ, चाइल्ड राइट कन्भेन्सन, बाल अधिकार महासन्धि। त्यो 90s मै त्यो बन्यो। संसारका सबैभन्दा युनिभर्सली रेटिफाइड गरेको त्यो चाहिँ महासन्धि हो। र त्यसलाई के पनि भनिन्छ भने यो एउटा कस्टमरी इन्टरनेसनल लको पार्ट जस्तो हो, किनभने बालबालिकाहरूको सुरक्षा, तिनीहरूको अधिकार एउटा महत्त्वपूर्ण कुरा हो। किनभने बालबालिका नै भविष्यका नागरिकहरू हुन्, दे कन्स्टिट्युट द फ्युचर अफ द नेसन। त्यस निम्ति के छ भने नेपालले पनि त्यसलाई अनुमोदन गरिसकेको छ।
अनुमोदन गरिसकेपछि त्यो कानुनलाई डोमेस्टिकेसन भन्छ, अर्थात् अन्तर्राष्ट्रिय कानुनलाई कुनै पनि राष्ट्रले, सोभरेन नेसनले त्यसलाई मान्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्ने हुन्छ, त्यसलाई कानुन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ के छ भने इन्टरनेसनल अब्लिगेसन हो। सारा दुनियाँ एकातिर, नेपाल अर्कोतिर हुन सक्छ। संसारमै यो कुरालाई मानेर 18 वर्ष राखेको छ। अहिले के गरियो, त्यो बाल अधिकार महासन्धिले बालक भनेर चिल्ड्रेनको परिभाषा गर्यो। त्यो संसारमै अन्डर एज 18 हो त? एक्ज्याक्ट, म भन्दैछु चिल्ड्रेनको त्यसमा परिभाषा गरिएको छ। चिल्ड्रेनको परिभाषामा के भनिएको छ भने 18 वर्षभन्दा कम उमेरकालाई चिल्ड्रेन मानिन्छ, बालक मानिन्छ, या नाबालिग मानिन्छ, या बालिका मानिन्छ भनेर त्यसमा बन्दोबस्त गरिएको छ। नेपालले त्यसलाई अनुमोदन गरेको छ। त्यो अनुमोदन गरिसकेपछि अब हाम्रो चाहिँ के छ भने इन्टरनेसनल अब्लिगेसन हो कि हामीले चाहिँ इन्टरनेसनल प्रणालीमा चाहिँ हामी आबद्ध छौँ र त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। र तदनुरूप चाहिँ के छ भने नेपालको धेरै कानुनहरू संशोधन भएको छ। भारतमा धेरै, संसारका धेरै देशहरूमा, अमेरिकामा पनि 18 वर्षै छ। केही स्टेटहरूमा अहिले पनि चाहिँ के छ भने त्यो चाहिँ एक्सेप्सनमा, किनभने अब अहिले चाहिँ के छ भने त्यसको सन्धि रेटिफाई गरे पनि त्यसको चाहिँ डोमेस्टिकेसन भन्छ, घरेलुकरणको प्रक्रिया अब केही देशमा पुरा नभएको होला, तर अधिकांश देशहरूमा चाहिँ के छ भने त्यो 18 वर्षको चाहिँ एज बनाइएको छ। र त्यसमा पनि हामीले उदाहरण दिँदाखेरि हामीले चाहिँ एडप्ट गर्दाखेरि संसारको चाहिँ बेस्ट प्र्याक्टिसेसलाई हेर्ने हो। र 18 वर्षको जुन प्रावधान राखिएको छ त्यसै हचुवाको भरमा राखिएको छैन। त्यसमा किन राखियो भन्दाखेरि त्यो चाहिँ ठुलो रिसर्च भयो। युनिसेफले पनि धेरै ठुलो रिसर्चपछि एक्सपर्टहरू राखेर त्यो गर्दाखेरि के हो भने एउटा मानसिक परिपक्वता हुनलाई, पूर्ण मानसिक परिपक्वता हुनका लागि 18 इयर्स नभइकन कुनै पनि व्यक्ति चाहिँ एउटा पूर्ण रूपमा मानसिक रूपमा परिपक्व हुँदैन। उसले चाहिँ के छ भने आफ्नो बारेमा, आफ्नो हित बहित टाढासम्म सोचेर एउटा निर्णय लिन सक्दैन। कानुनले के अनुमान गर्छ भने त्यो नाबालिग हो, नाबालिगको सहमतिलाई सहमति मानिँदैन। त्यसकारण त्यो 18 वर्ष चाहिँ के छ भने त्यो हँचुवाको भरमा राखेको। ओके त्यो चाहिँ के छ भने हाम्रो इन्टरनेसनल अब्लिगेसन हो। र त्यो ठिक छ, तपाईँले हचुवाको भरमा छैन भन्नुभयो। एकैपल्ट उहाँले के भन्नुभयो भने हामीले अन्तर्राष्ट्रिय प्रणालीलाई एक्सेप्ट गर्नुपर्छ, फलस्वरूप त्यहाँ धेरै खालका चाहिने त्यहाँ रिसर्चहरू भए, एक्सर्साइजहरू भयो, यो हचुवाको भरमा आएको छैन। र अन्तर्राष्ट्रिय स्तरमा पनि 18 वर्षलाई एउटा स्ट्यान्डर्ड एज, अन्डर एजको चाहिँ मानिन्छ भनेर त्रिपाठीजीले भन्दै गर्दा तपाईँले कसरी हचुवाको भरमा भन्नुभयो? तपाईँलाई म एक दुईवटा कुरा बताउँ। पहिलो कुरो हामीले बुझ्नु पर्यो के भने नि, नेपालको माटो, नेपालको वस्तुस्थिति, नेपाली नागरिक सुहाउँदो कानुन हामीहरूले बनाउने कि विदेशीले बनाइदिएको कानुन हामीले ल्याउनु पर्ने? के डलरको चलखेल महत्त्वपूर्ण कुरा छ। तपाईँले के भन्नु खोज्नुभएको? सुन्नु न, यहाँको समाज के भन्दा हिजो 11 वर्षका चाहिँ आमाहरू हुन्थे, 16 वर्षमा पुर्याइयो। यो देश, यो माटो, यो समाज के मागिरहेछ भन्दा, हरेक घर के मागिरहेछ भन्दाखेरि 16 वर्षमा हाम्रा छोरीचेली साबालक हुन्छन्। हामी विश्वभरि 18 वर्ष मानेको छ मलाई आउँछ त्यहाँ भन्छ यो समाज हामीले चाहिँ गएर उहाँ चाहिँ विदेशीका डलर खाएर हस्ताक्षर गरिहाल्यौँ, तिम्रो संशोधन गर्न सकिँदैन किनभने विदेशी रिसाउँछ। यो जनताका लागि राजनीति गरिरहेछन् कि यो देशमा चाहिँ विदेशीका लागि? जनताका लागि कानुन बनाउने कि विदेशीका लागि? अब अन्तर्राष्ट्रिय के छ म तपाईँलाई बताउँ न प्लिज। हेर्नुहोस्, अमेरिकाको टेक्सास राज्यमा आजका मितिमा 14 वर्ष छ। टेक्सासमा अब तपाईँ हेर्दै जानुहुन्छ युरोपका अधिकांश देशले 16 वर्ष कायम गरेको छ है। अब विश्वका अरू देश भन्नुहुन्छ भने तपाईँलाई म बताउँ, अस्ट्रिया, इटाली, जर्मन, पोर्चुगलले 14 वर्ष राखेको छ। युरोपका धेरै मुलुकहरूमा चाहिँ तपाईँको 16 देखि 17 वर्ष छ। फिलिपिन्सले त 12 वर्ष कायम गरेका छ। हेर्नुहोस् है, फिलिपिन्स त एसियन मुलुक। जापानले 13 वर्ष कायम गरेका छ। हङकङले 16 वर्ष कायम गरेका छ। के यी देशका चाहिँ कि छिटै मेच्योर्ड हुन्छन्, उनीहरूको मानसिक चाहिँ विकास, वृद्धि विकास अगाडि नै भइसक्छ भन्नु पर्यो? होइन भने नि, माटो सुहाउँदो कानुन ल्याइएन भने बर्बादीतर्फ जान्छ है देश। होनहार युवा सरले भन्नुभयो नि, के भन्नुभयो उहाँले भने यो कानुन चाहिँ 18 वर्षभन्दा मुनिकाको सहमतिमा भए पनि
कर्णिल चाहिँ रेप हुन्छ, त्यसैले थुन्नुपर्छ। त्यो हाम्रो चाहिँ देवानी मुलुकी फौजदारी संहिता कतिसम्म अपुरो र अस्पष्ट छ भने नि त्यहाँ के भन्छ, 16 वर्षसम्म चाहिँ बालिका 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 यति सजाय भन्छ, 16 देखि 18 वर्ष कि महिला भन्छ। केमा? देवानीमा होइन, अपराध संहितामा 16 देखि 18 कि महिला भन्छ। अनि महिला भइसकिन्, हेर्नुहोस्, महिला भन्ने शब्द त वयस्कमा प्रयोग गर्ने शब्द हो फेरि। ला कानुनले 18 वर्षलाई एउटा एज मानो होला, त मान्नुपर्ने के कारणले भन्दा नेपालले अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गर्यो अरे। यहाँका नेतालाई विदेशमा कहाँ सही गर्नुपर्छ कलम निकालेर बस्ने, अङ्ग्रेजीमा लेखा हुन्छ, फुटिया कौडी बुझ्नु छैन। अनि कुन नेताले यो देशलाई बर्बादी गर्नतर्फ सही गर्यो, अनि यो देशका नागरिक चाहिँ त्यसका कारणले गर्दा सहमतिमा भएको चाहिँ सम्पर्कका कारण 12 वर्ष कैद बस्दिनु पर्ने, देशका लागि कानुन ल्याउनु पर्दैन। दोस्रो कुरा के छ भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कुरा होइन, राष्ट्रियताको कुरा हो मूल कुरा। अनि तेस्रो कुरा के हो भने आफ्ना छोरा बचाउने हो कि विदेशीका प्रभु जोगाउने हो। अब राज्यले विचार गर्नुपर्छ। यहाँ नाम मात्रै आयो होला सन्दीप लामिछाने, यहाँ नाम मात्रै आयो होला पल्सा दाइ यहीँ हुनुहुन्छ। हामी त कैयौँ तमाम मुद्दा हेरेका छौँ। बिहा गरेको भनेर हामी त गएका थियौँ, तर चाहिँ पर्यो भनेर बुहारी घरमा, छोरो जेलमा छ। यसको जिम्मा कसले लिदिने? कसले लिदिने? यो त्यो नेपाल पक्षबाट हस्ताक्षर गरिदियो विदेशमा गर भनेर जिम्मा लिदिने? सन्धि 2047 भयो भनेर जिम्मा लिदिने? विदेशी प्रभुका अगाडि घुँडा टेकेर सही गरेको र यो देश बर्बादी गर्ने व्यक्तिले गरेका कुरालाई चाहिँ होइन मिल्दैन भन्ने हो। भोलि नेपाल बेचिदिएर आउँछन्, यिनीहरूले सही गरेर आउँछन्। अब हो हाम्रा चाहिँ नेताले सही गरिदियो अन्तर्राष्ट्रिय सन्धिमा, यी चाहिँ विदेशीको हुने भयो भनिदियो, अनि हामी चुप लागेर बसौँ? त्यसो भएकाले होइन। भनेपछि 16मा झार्नै पर्यो होइन त? 18 16 होइन नि, शरीर भनेको नि आफ्नो निजी हो। हेर्नुहोस्, तर मस्तिष्क विकास भएको हुँदैन अरे। मस्तिष्क त डाक्टरले के भन्यो 30 वर्षसम्म विकास हुँदै जान्छ पनि भन्यो नि त। अनि 35 वर्षदेखि बच्चा जन्माउनु हुँदैन भन्यो नि त। थुन्यौँ नि त 36 वर्षका लगेर बच्चा जन्मायो भने बाउलाई अब त्यही बाँकी छ। 35 वर्षदेखि आमाको स्वास्थ्य बिग्रिन्छ भन्यो मेडिकल साइन्सले। अनि 2075 सालभन्दा अगाडि चाहिँ नेपालका महिलाहरू एकदम वृद्धि विकास छिटो हुन्थ्यो कि समाजमा चाहिँ तपाईँको विकृति भएको थिएन कि? त्यतिखेर चाहिँ पढ्थे, त्यसबाट पढ्नै छोडे, अनि यी अनपढ भए गभार हुन थाले, यिनीहरू बुझ्दैनन् त्यो 2 वर्ष भनेर थपिदिए। यो गलत तर्क हो। त्यसैले समाज सुहाउँदो कानुन राज्यले ल्याउनु पर्यो, होइन भने कैयौँ केटाहरू बर्बादी भइरहेका छन्, कैयौँ छोराहरू। तपाईँले संशोधनको पक्षमा कुरा गर्नुभयो। अब त्रिपाठीजी, उहाँले जुन अहिले फेरिस्त दिनुभयो ती सबै विकसित मुलुक हुन्। सम्भवतः अघि तपाईँले भनेको हस्ताक्षर तिनीहरूको पनि हस्ताक्षर ती देशहरूको हुन सक्छ। उहाँले भन्नुभयो देश माटो सुहाउने हुनुपर्छ कि विदेशीले जे भन्छ त्यहीमा हस्ताक्षर गर्ने? म भने है, यो चाहिँ कस्तो हो भने अब माटो हावा पानी सुहाउँदै भनेको पञ्चायती व्यवस्था हो, बुझ्नु भएन? राजा महेन्द्रले भने म लोकतन्त्र चाहिँदैन, दलीय व्यवस्था चाहिँदैन, ह्युमन राइट चाहिँदैन, यो सबै डलर हो। त्यस कारण के छ भने हावा पानी माटो भनेको सबै नेपालीलाई दास बनाऊ, निर्दलीय पञ्चायत गरौँ, राजतन्त्र गरौँ, त्यस्तो भन्न खोज्यो भने मेरो भनाइ छैन। त्यही हो। एकछिन अहिले दोहोरो कुरा नगरौँ। उहाँले बोल्दाखेरि मैले बोलेको छैन। म धेरै लामो पनि यसमा डिबेट गर्दिनँ। म यो जवाब दिएपछि म हिँड्छु पनि। म लामो यसमा म धेरै सवाल जवाब पनि गर्न चाहदिनँ। टु भेरी सरी, आइएम सरी। के छ भने अब एकछिन म धेरै यसमा लामो दोहोरो धेरै म डिबेट पनि गर्न चाहन्छु। अब उहाँले कस्तो नेरेटिभ्सहरू बनाउन खोजिँदैछ भने कि अब संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय कानुन बनाउँछ होइन। अब अन्तर्राष्ट्रिय कानुनलाई नेपालले एउटा बिङ सोभरेन नेसन हामीले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गऱ्यौँ। अब त्यो चाहिँ विदेशी हो, त्यो प्रभुहरू हुन्, त्यसको घुँडा टेक्यो। त्यो देश हुन्, त्यो उनीहरूले जानु। तर म एउटा के भन्छु भने हामीले चाहिँ के छ भने एउटा असल अभ्यासहरू के छ, असल अभ्यासहरू चाहिँ हामीले ग्रहण गर्ने हो। त्यो त असल केलाई होइन? असल चाहिँ के हो भने असल के छ भने हामीले विवाहको उमेर 20 वर्ष राख्यौँ। किन 20 वर्ष राख्यौँ? त्यो पनि हटाउनु पऱ्यो होइन। त्यस कारण एउटा कुरा के छ भने यसको पछाडि एउटा रिजन छ, तर्क छ। यस्तो कुरामा मान्दिनँ कि विदेशीहरू हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ भनेको एउटा चाहिँ के छ भने इन्टरनेसनल अर्गनाइजेसन हो, वर्ल्ड बडी हो।
र त्यसको तत्त्वावधानमा जम्मै त्यही सोभरेन इक्वालिटीको कुरा गरेको। अमेरिका र नेपाल बराबर हो भन्छ त्यसले, बुझ्नु भएन? ऊ सैन्य शक्तिमा ठुलो होला तर नेपाल र अमेरिकाको चाहिँ इक्वली स्ट्याटस हुन्छ। चीन नेपालभन्दा धेरै ठुलो छ, भारत धेरै ठुलो छ, तर चाहिँ के छ भने इन्टरनेसनल लले के भन्छ भने सोभरेन इक्वालिटीको कन्सेप्टमा विश्वास गर्छ र त्यसैले गर्दाखेरि के छ भने देशहरूको सार्वभौम सत्तालाई संशोधन हुनु पनि हुँदैन। र एउटा कुरा के छ भने म एउटा भन्छु, कुनै एउटा घटना घट्यो या भने त्यसको लागि चाहिँ के छ भने अब कानुनी परिवर्तन गर्नुपर्छ भन्ने धारणा पनि बेकार। अहिलेसम्म त्यो डिबेट किन चलाइएन? एउटा घटना हेर्नुहोस्, यहाँ त के कस्तो मुलुक हो भने अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्यो, त्यसकारण नेपालमा कस्तो डिबेट चलाइयो भने कि अब होइन यो राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्छ भन्ने डिबेट चलाएको थियो कि थिएन? त्यसकारण के छ भने अब एउटा व्यक्तिलाई हेरेर मुलुकको कानुनै संशोधन गर्ने होइन हो, होइन भयो कि त्यो बेला त हामीले विरोध गऱ्यौँ नि। के अरे वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनलाई कानुन संशोधन हुन सक्दैन, संविधान संशोधन हुन सक्दैन, इट्स ल अफ द ल्यान्ड। 18 वर्षको जुन प्रावधान छ त्यो ल अफ द ल्यान्ड हो। त्यो ल अफ द ल्यान्ड चाहिँ के छ भने त्यो परिवर्तन एउटा व्यक्तिलाई हेरेर एउटा घटना घट्यो त्यो घटनामा आधारमा चाहिँ के छ भने परिवर्तन हुँदैन। त्यसको पछाडि एउटा तर्क छ, रिजन छ, एउटा लेजिस्लेचरले एउटा पार्लियामेन्टले चाहिँ के छ भने बनाएको। भनेपछि बेलायतले जेसुकै गरून्, जर्मनीले जेसुकै गरून्, उनीहरूले हस्ताक्षर गर्न नगरून्, अब सुन्नुस् त्यो कुरा भएन। हामीलाई चाहिँ उनीहरूले के भने त्यो मान्नु पर्यो। सुन्नुस् एउटा कुरा के छ भने तपाईले अमेरिकाको कुरा गर्दा अमेरिकामा आजसम्म महिला राष्ट्रपति बनेका छन्। अमेरिकामा राष्ट्रपति बनेको छैन, संसारमा म यस्तो बकवास टाइपको डिबेटमा पस्नु म चाहिँ सुन्नुहोस्, मेरो स्पष्ट धारणा छ 18 वर्ष एउटा स्ट्यान्डर्ड हो। समाज सोसियल स्ट्रक्चरलाई भाँड भैलो बनाउने होइन, भाँड भैलो निर्दोष युवाहरू किशोरहरूलाई जेलमा पठाउने, उनीहरूको भविष्य ड्यामेज हुँदैन, अभिभावकलाई के कुनै पनि ल ब्रेकर छ भने ही हेज टु गो थ्रु द जेल, द्याट्स अल। तपाईँ अरूको बारेमा हुँदाखेरि चाहिँ अहिलेसम्म डिबेट भएन। त्यसो भए एकजना रेग्मी बहिनीको इस्यु आउँदाखेरि 1 वर्षलाई हदम्याद बढाएर 2 वर्ष किन बनाइयो? होइन, अच्छा एउटा कुरा म सांसदले त्यसको संसद किन तहल्का मचियो? होइन सुन्नुहोस्, किन सबै बोले त्यसमा एउटा घटनालाई लिएर? एउटा सुन्नुहोस्, एउटा त्यसकारण के हो भने ल अफ द ल्यान्ड हो, यो चाहिँ परिवर्तन हुँदैन। र एउटा कुरा के छ भने अहिलेको वर्ल्ड भनेको चाहिँ के छ भने हामी एउटा इभेन्ट सिस्टममा छौँ, इन्टरनेसनल सेक्युरिटी प्रणालीमा छौँ। त्यसो भए अब हामी सबै चाहिँ के छ भने विदेशी अब वर्ल्ड ब्याङ्क, IMF सबैलाई चाहिँ विदा गरौँ। हामी चाहिँ के छ भने विषय यही हो, 18 इयर्स हाम्रो ल अफ द ल्यान्ड हो र यो चाहिँ चेन्ज हुँदैन। यो चाहिँ के छ भने एउटा स्ट्यान्डर्ड हो। कुनै एउटा देशमा कहाँ के भयो भनेर 13 वर्ष 12 वर्ष त्यसो पनि हुन्छ? त्यसो पनि कहीँ तर्क हुन्छ? 12 वर्ष हुँदैन, 13 वर्ष 16 वर्ष पनि हुँदैन। अहिले 18 वर्ष भइसक्यो, 18 वर्ष किन राखियो? त्यसको पछाडि तर्क छ नि, त्यसै राखिएको छ। डलरको कुरा आयो, डलर छोडिदिनुहोस्, डलर के डलर आयो? विदेशीले विदेशी होइन, संयुक्त राष्ट्र सङ्घमा चाहिँ नेपालको पनि कन्ट्रिब्युसन हुन्छ, नेपालले पनि पैसा तिर्छ, त्यसको मेम्बर हो। हामी एउटा इन्टरनेसनल प्रणालीको मेम्बर हौँ, त्यसै चाहिँ भएको छैन। अब सुन्नुहोस्, एउटा कुरा के छ भने अब इन्डिपेन्डेन्स अफ कोर्ट यो त विदेशी कुरा हो, यो डलरको कुरा हो। मल्टी पार्टी डेमोक्रेसी यो चाहिँ डलरको कुरा हो। पार्लियामेन्ट्री डेमोक्रेसी यो डलरको कुरा हो। यो चाहिँ नेपालीलाई पनि फ्रिडम दिनु पर्यो, नेपालीहरूलाई पनि मनुष्य बनाउनु पर्यो, यो सबै डलरको कुरा हो। यस्ता कुराहरूसँग म चाहिँ यस्तो कुरामा म डिबेटमा इन्टर गर्न चाहन्न। आइएम सरी टिसो, मेरो विचार यति नै हो। मेरो धारणा यही हो, 18 वर्ष इज ए स्ट्यान्डर्ड र त्यो नै रहन्छ, त्यो नै रहनुपर्छ र संशोधन हुन सक्दैन। भाइ तपाईँ समाज कहाँ गयो मतलब भयो? त्यो छोड्नु, त्यो समाजलाई बचाउनु, समाजको सुरक्षाको लागि, बालिकाहरूको सुरक्षाको लागि कानुन ल्याइएको हो। कुरा सुरक्षा गर्नुपर्छ, दुई मत छैन, सुरक्षाको लागि ल्याएको र एउटा कुरा कानुनले के अनुमान ब्ल्याकमेलिङ र बलात्कारमा डिफिनेसन व्याख्या प्रश्न हुनु पर्दैन। केलाई ब्ल्याकमेलिङ मान्ने, केलाई बलात्कार मान्ने, केलाई प्राकृतिक मान्ने, केलाई अप्राकृतिक मान्ने विषय राखौँ। यो विषयमा मेरो धारणा यति नै हो। अब तपाईँले 20 भने पनि मेरो धारणा यही नै हो। अब चाहिँ के छ पब्लिकलाई यही सन्देश दिन चाहन्छु। जर्मन, बेलायत, जापान कहाँ सुन्नुहोस् न, 18 वर्ष
ग्लोबली चाहिँ के छ भने अधिकांश गरिब मुलुक र अफ्रिकन मुलुकमा 18 वर्ष छ। अधिकांश चाहिँ त्रिपाठीजी अधिकांश डेभलप कन्ट्रीमा नाम भन्नुहोस् न, नाम पनि नाम बताइदिनुहोस् त्यसमा दर्शकलाई जाँदा जाँदै भन्नुहोस् कुन कुन देशमा। अमेरिकाको कुनै कुनै स्टेटमा स्टेट पछि फरक छ, स्टेट पछि फरक छ, तर अधिकांश स्टेटमा 18 छ, जर्मनीमा 18 छ, बेलायतमा 18 जर्मनीमा छ, 18 हो। हैन छोड तपाईले अघि 16 भन्नु हैन, कहाँ 16 छ, 14 देखि 16 भन्नु कहीं 16 छैन। जापानमा उहाँले कहाँबाट 13 पढ्नुभयो, मैले त अहिलेसम्म पढाएको छैन है, आइ एम सरी टु से, मैले त त्यो पढाएको छैन है, मैले चाहिँ त्यो पढाएको छैन। त्यो दर्शकले गुगलमा हेर्नुहुन्छ है, एकदम ल गुगल गर्नुस्, त्यो मैले त्यो पढाएको छैन। ल मेरो धारणा यति हो। ल ठिकै छ, नेपालले अहिले 18 वर्ष चाहिँ बनायो। अब एउटा चाहिँ व्यक्तिलाई हेरेर त्यो चाहिँ एउटा घटना घट्यो भन्दैमा त्यसलाई हेरेर यो चाहिँ के छ भने यो कानुन चेन्ज हुँदैन, हुनु पनि हुँदैन। यो चाहिँ के छ भने एउटा बालिकाहरूको चाहिँ उनीहरूको संरक्षणको लागि लागेको, उनीहरूको अस्मिताको होइन, संरक्षण गरेको दुई मत भएन त्रिपाठीजी, तर अधिकारको दुरुपयोग गर्न पाइन्छ। अधिकारको दुरुपयोग होइन, भइरहेछ, कतिपय घटना आइरहेको छ, त्यसमा प्रहरीले दिइरहेछ डाटा। बालिकाहरूलाई चाहिँ के छ भने कसैले पनि अधिकारको दुरुपयोग गर्न पाइन्छ त्रिपाठीजी, बस त्यसमा हो। अधिकारको विषयमा त डिबेटै छैन के, डिबेटै छैन। महिलालाई सुरक्षित राख्नुपर्छ, अधिकार भएन। एउटा बालिकालाई तर दुरुपयोग गर्न पाइन्छ। एउटा बालिकालाई त्यो चाहिँ के छ भने आफ्नो सुरक्षा गर्ने अधिकार छ। 18 इयर्स किन राख्यो भने उसको मस्तिष्क चाहिँ परिपक्व भएको होइन, त्यसमा त दुई मत भएन। सुहाउँदै यो पञ्चायती पञ्चायती कुरा दुई मत भएन के त्यसमा, तर दुरुपयोग गर्ने विषयमा हामी सजग हुनु पर्दैन। यस्तो सुहाउँदो यस्तो कानुन यो हिजो पनि हामी थिएनौँ। त्यो भनेको फेरि पञ्चायतमा फर्किनु पर्ने हुन्छ, त्यो चाहिँ पञ्चायतमा फर्काउने पक्षमा म छैन। अहिले चाहिँ के छ भने हामी मोडर्न डेमोक्रेटिक एजमा छौँ, हामी विधिको शासनमा छौँ। विधिको शासनमा हामी एउटा सभ्य समाजको निर्माणमा छौँ र हाम्रो कानुनलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ। अब एउटा कुनै एउटा देशको उदाहरण दिएर उहाँ त यति छ त्यो भन्ने हुँदैन। बेस्ट प्र्याक्टिसेस के छ, असल अभ्यास के छ दुनियाँमा, त्यसबाट हामीले सिक्नुपर्छ र स्ट्यान्डर्डलाई सिक्नुपर्छ र साइन्टिफिक लजिकको आधारमा छ। 18 वर्ष त्यसै भएको छैन नि, के साइन्टिफिक छ बताउनु न। तपाईँ उठेर जुरुक्क हिँड्नुहुन्छ, कुरा बताउनु पर्यो नि त। साइन्टिफिक यही छ कि 18 वर्षभन्दा कम 18 वर्षभन्दा कम एजको महिलाको बालिकाको चाहिँ मस्तिष्क चाहिँ परिपक्व। अनि किशोरको चाहिँ परिपक्व हुन्छ, किशोरको चाहिँ किशोरको चाहिँ हैन, किशोरको हुन्छ होला, किशोरको बारेमा हुन्छ, किशोरीको हुँदैन। किशोरको बारेमा हरिएको छैन। हेर्नुस्, बलात्कार गर्ने, सुन्नुस् न, बलात्कार गर्ने बालिकाले होइन नि, बलात्कार त बालकले गर्छ या पुरुषले गर्छ नि, बालिकाले त बलात्कार त्यो त दिमाग कमजोर भएपछि उ पनि त झुकिन सक्छ या दिमागले सही डिसिजन बलात्कार एउटा यस्तो अपराध हो, बलात्कार एउटा यस्तो अपराध हो जसमा चाहिँ के छ भने जहिले पनि चाहिँ के छ भने पुरुषबाट मात्रै त्यो क्रिया सम्भव छ, महिलाबाट त्यो क्रिया सम्भव छैन भन्ने चाहिँ के छ भने त्यो मान्यताको आधारमा त्यस्तो कानुनी बन्दोबस्त गरिएको। अब कतिपय देशमा तपाईले भने जस्तो म भन्छु, जस्तो प्रश्न माइक लगाइदिनुस् न, हैन माइक लाउनु न त्रिपाठी, किन तपाई आवेगमा हुनुहुन्छ? प्रश्न गर्नुस् न। म एउटा कुरा खाली त्यसै जमिन हुन्छ अनि कहाँ हुन्छ त्यसमा? यो बहस पनि हेर्नु, एउटा कुरा के हैन बहस त बहसै गर्नुपर्छ नि, अहिले समाज विवादित छ त्रिपाठीजी, बहस पनि पुरा प्रश्न राख्नुपर्छ के। बहस पनि एउटा साइन्टिफिक लजिकको आधारमा एउटा चाहिँ बहस गर्नुपर्छ क्या। अब जस्तो भन्नुहोस् न, कतिपय देशमा जस्तो तपाईँले भन्नु न, कति देशमा चाहिँ रोमियो जुलियट ल छ, रोमियो जुलियट क्लज भन्छ, जस्तो अमेरिकाको केही स्टेटमा त्यस्तो छ। जस्तो अब हामी कहाँ एउटा प्रब्लम के छ भने दुइटै नाबालिग छ भने अब बालिकालाई चाहिँ केही पनि हुँदैन, बालकलाई सजाय हुन्छ। तर कतिपय देशहरूमा चाहिँ के छ भने यो रोमियो जुलियट क्लज भन्छ। अब दुइटै एकअर्काको, जस्तो भनौँ न, कहिलेकाहीँ कस्तो घटना पनि घट्ने गर्छ भने अब बालिका पनि 8 क्लासमा 9 क्लासमा दुइटै एउटै क्लासमा छन्, माया हुन्छ, अब केटा चाहिँ जेल जान्छ, केटीलाई केही हुँदैन। त त्यस्तोमा चाहिँ अब कतिपय देशले चाहिँ एक्जेप्सन दिएको छ, रोमियो जुलियट क्लज भन्छ। अब उनीहरू रियल एउटा उसमा परेर माया भएर, तर चाहिँ सामान्यतया चाहिँ के हुन्छ भने यदि चाहिँ के छ भने पुरुष चाहिँ फुल फ्लेज एजको छ र केटी चाहिँ के छ भने अन्डर एज छ भने, अन्डर एज भने त्यही 18 लाई नै मानेको छ स्ट्यान्डर्ड। अब म चाहिँ खोज्दै हिँड्दिनँ कि कहाँ कम छ, कहाँ हेर्नुहोस्। एउटा कुरा के छ भने हामीले एउटा राम्रो कुरालाई कपी गर्नु पर्यो। कहाँनिर चाहिँ अपवाद छ, कहाँनिर खराब कुरा छ, कहाँनिर चाहिँ उही कसैले भन्छ अमेरिकामा पनि भ्रष्टाचार छ अनि त्यसपछि यहाँ पनि भ्रष्टाचार गर्न पाइन्छ भन्ने कुरा गर्नु हुँदैन। हामीले के छ भने राम्रो असल अभ्यास गरौँ। हामीले चाहिँ के छ भने एउटा सभ्य समाज अहिले भन्दैछ यो भ्रष्टाचारीहरूलाई चाहिँ फुलमाला भयो अरे हाम्रो मुलुकमा, सेलिब्रेटीहरूलाई चाहिँ एकपछि अर्को गर्दै चाहिँ होइन। अब सेलिब्रेटी यस्तो छ के, महरा पनि त जेल गयो कि गएन, आरोप लागेपछि जानु पर्यो नि,
होइन भ्रष्टाचारको आरोप लाग्दाखेरि पनि त मुद्दा त चल्छ नि। त्यस कारण के हो भने उजुरी परेपछि अब कारबाही हुन्छ। हेर्नुहोस् अब यसमा चाहिँ के छैन, अहिले कुनै घटना विशेषलाई जोडेर म बहस गर्न चाहन्न, किनभने अब अहिले त्यो घटनाहरू अहिले अनुसन्धानको प्रक्रियामा छ। त्यो अनुसन्धान चाहिँ के छ भने अब अनुसन्धान परिपक्व नहुँदै त्यसका सबै फ्याक्ट्सहरूलाई बाहिर पनि ल्याउनु हुँदैन। त्यसका चाहिँ के छ भने वास्तवमा अनुसन्धान पनि एउटा सर्टेन एउटा गोप्यतामा गरिन्छ। त्यो परिपक्व नहुँदै अब यहाँ त के छ भने सारा कुराहरू बाहिर ल्याइन्छ, त्यो पनि त्यति राम्रो हेल्दी प्र्याक्टिसेस होइन। त्यसलाई पनि के छ भने अनुसन्धानलाई एउटा परिपक्व हुन दिनुपर्छ। त्यस कारण अहिले चाहिँ म कुनै घटना विशेषसँग यसलाई जोडेर चर्चा नगरौँ, तर जहाँसम्म चाहिँ के छ भने एज बारको कुरा छ, त्यो एज बार तपाईँको बटम लाइन आयो। उहाँको अवस्था देखिहाल्नु, तपाईँ के भन्नुहुन्छ? मैले अन्तिमतिर लगाएँ, म उहाँको पनि सुन्नु पर्यो नि त अन्तिममा। म तपाईँलाई पहिले के भन्छु भने हामीले एउटा घटनाक्रमलाई मात्रै हेरेर यो बोलिराखेका छैनौँ। अदालतमा आज विचाराधीन मुद्दामा 550 भन्दा माथि मुद्दाहरू 16 क्रस 18 बिलो, कोही विवाह भएर गएकामा परेको मुद्दा, कोही सहमतिमा शारीरिक सहवास भएको मुद्दा। ती युवाहरूलाई हामीहरूले 10 देखि 12 वर्ष थुन्दाखेरि यो राज्य व्यवस्था ठिक अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन भयो। अनि संयुक्त राष्ट्रसङ्घले तैँले 18 वर्ष राखिनस् भने तेरो सदस्यता काटिदिन्छु त भने होइन हामीलाई, भने भए त अरूले पनि गर्थे होला। कुरा के हो भने मैले अघिदेखि भने कानुनको स्रोत भनेको यो समाज पनि हो, यो प्रथा पनि हो। संसारका कयौँ देशहरूले 16 वर्ष पनि किन राखेका छन् भन्दाखेरि यो एउटा एज हो है भन्नेको आधारमा राखे। हामी कहाँ के भयो भन्दाखेरि अहिले कस्तो अवस्था आयो हेर्नुहोस् है। बाबु र आमा 17 र 16 वर्ष अथवा 17 र 17 वर्षका थिए, उनीहरूबाट जन्मिएका सन्तानलाई चाहिँ त्यो सन्तानले मेरा भगवान भनेर पूजा गर्छ। अनि त्यो छोराले चाहिँ त्यही 17 वर्षकी केटीसँगलाई बिहा गरेर ल्यायो भने 10 देखि 12 वर्ष जेल पठाउँछौँ। ए यो नगरौँ न बाबा, यो त भएन। यो देशमा सबै युवा, कोही त प्रधानमन्त्री हुने खालका पनि थियो होला, कोही राष्ट्रपति हुने खालका पनि थियो होला, कोही यो देशलाई नि उलट पुलट बारेर यो देशलाई चाहिँ युरोप अमेरिका बनाउन सक्ने क्षमताका पनि थियो होला। आफ्नो यौनिकतालाई चाहिँ पुरा गर्दाखेरि यसरी खोरमा पठाउनु भनेको त यो उसको शरीरको सहमति, आफ्ना शरीरको चाहिँ आफ्नो अधिकारभन्दा बाहिर गयो है। यसलाई हेरौँ भन्दा ए होइन, विदेशमा सही गरिदिएको छ। जम्मा तर्कशास्त्र यति हो, तर्कशास्त्र यो हो, होइन कानुन होइन। होइन त्यो होइन होइन। आजको डेस्कमा बस्नेले सुनुन्, आज मान्य कानुन मन्त्री कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँले सुन्नुहोस्, आम नेपाली नागरिकले सुनुन्। उनीहरूको ढुकढुकीमा भएको शब्द के हो भन्दा 16 वर्षदेखि 18 वर्षसम्मका उमेरकालाई हामीले नाबालकीय अवस्थामा राखेका छैनौँ। हेर्नुहोस्, हामी के गर्छौँ? लाइसेन्स दिन्छौँ, ड्राइभिङ गरेर जहाँ पनि पुग्न सक्छस् भन्यौँ। हामी नागरिकता प्रदान गर्छौँ, तिमी यो देशको नागरिक भयौ, तिम्रो नाबालिग परिचय पत्र थुतेर लिन्छौँ र नागरिकता लिएर जा भन्छौँ। ए त्यो स्ट्यान्डर्ड ठिक, त्यसमा केही बोल्नु परेन। ए यौनिकताका हिसाबले हामी घाँस बाँस कपास र सहवासलाई विज्ञानले चाहिँ निड भन्यो। आज यही विज्ञान होइन, सरको विज्ञानको कुरा आयो नि। घाँस बाँस कपास र सहवास निड हो भन्यो। यसलाई संसारले मानो र दुनियाँ देशहरूमा तपाईँको वेश्यालय लिगल्ली पनि भएका छन्। उमेर पुगेर फिजिकल निड फुलफिल गरेका छन् जुन जोडी आफू मेच्योर्ड सम्झेका छन्, अनि कानुनमा राखिदिने 10 देखि 12 वर्ष। ल ठिक छ, म योगी मणिजी तपाईँको कुरा पनि प्रश्न आयो, उहाँको पनि मैले एउटा निचोडमा म पुगेँ। जस्तो अहिले जस्तो यसमा त्रिपाठीजीलाई म यसमा लास्टमा एउटा कुरा मात्रै भन्छु। ल त्यो होइन, मैले एउटा सानो सुनिदिनुहोस् न। मैले भन्न खोजेको के हो भने जस्तै मुभीहरू पनि 18 एबोभ 12 एबोभ भनेर आउँछ नि त होइन। जस्तो विदेशतिर हामीले गयौँ भनेदेखि जस्तै ल अमेरिकाकै कुरा गरौँ, 18 एबोभ मुभी चाहिँ हलमा लागिरहेछ भने आइडी कार्ड माग्दो रहेछ के। अनि त्यहाँनिर 18 भन्दा मुनिको चाहिँ एज देख्यो भनेदेखि चाहिँ यो तिम्रो लागि होइन भनेर टिकटै नदिने रहेछ।
तर आज हाम्रो मुलुकमा चाहिँ जो नाबालिकाहरू छन् उनीहरूलाई पब डिस्कोथे क्याफे होटलमा जाँदा पनि त्यो परिचय पत्र हेरेर चाहिँ त्यो खालको चाहिँ टाइट गर्ने डिस्कोमा टाइट गर्ने यो कुरामा पार्कतिर यसमा चाहिँ हामीले अलिकति अनुशासित नबनाउने ज्ञान नदिने एकातिर हेर्नुहोस् है, अर्कोतिर चाहिँ दुर्घटनामा मात्र बढी फोकस भइरहेछौँ। यसलाई अनुशासित गर्नको तर्फ हामी कतिको उन्मुख हुनु पर्ला, मैले दुवैजनाको विचार लिएँ मैले यसमा चाहिँ। ल म यसमा भन्छु। ओके, अब कतिपय देशमा चाहिँ के हो भने अब एडल्ट मुभीहरू ओके 18+ नै एउटा स्ट्यान्डर्ड मानिन्छ क्या। 18+ एडल्ट चाहिँ एडल्टहुडको परिकल्पना गर्दा 18+ हुन्छ। त्यस कारण त्यस्ता बालबालिकाहरूलाई त्यस्तो मुभीहरू हेर्न दिँदैन। या इभेन कतिपय साइटहरू पनि तपाईँहरूले चाहिँ ओपन गर्नुभन्दा अगाडि आर यु 18 इयर्स एज भनेर त्यहाँ पहिला आउँछ त्यो मेसेज, त्यो कुराहरू हुन्छ। अब ड्रिङ्किङको एजमा पनि अब नेपालमा त वास्तवमा 18 वर्षमा मुनि रक्सी किन्न पाइन्छ एक्ज्याक्टली होइन, आइडी देखाउनुपर्छ र त्यो रक्सी बेच्ने मान्छे जेल जानुपर्छ। त्यस्तो अवस्था छ अमेरिकामा, भारत, जहाँ पनि इभेन टोबाको पनि एज अन्डर एजकोले किन्न पाउँदैन र अलिकति यसो हेर्दाखेरि 18 इयर्स जस्तो लागेन, एडल्ट जस्तो लागेन भने त्यो आइडी हेर्छ। र वास्तवमा यदि चाहिँ त्यस्तो भेटियो भने त्यो चाहिँ टोबाको बेच्ने या रक्सी बेच्ने या त्यस्तो व्यक्तिको लाइसेन्स खारिज हुन्छ। पबहरूमा पनि त्यही हो, यदि चाहिँ अन्डर एज त्यहाँ पसाइएको छ, माइनरलाई त्यहाँ पसाइएको छ भने अनुमति दिएको छ भने त्यो चाहिँ उसको लाइसेन्स खारिज हुन्छ। त्यस कारण अब यस्तो चाहिँ के छ भने एक्टहरू चाहिँ यस्तो किसिमको चाहिँ त्यसलाई कडाइका साथ लागू गर्नुपर्ने अवस्था छ। एक्ज्याक्टली त्यो छ। अर्को कुरा म के पनि भन्छु भने अब यो परम्पराको संस्कृति धेरै कुरा हामीले गऱ्यौँ। कतिपय कुराहरू कस्तो छ भने यदि परम्पराहरू असल परम्परा छन् भने अफकोर्स कायम राख्नुपर्छ। जस्तो कसैले भन्न ल छुवाछुत चाहिँ हाम्रो परम्परामा थियो, हाम्रो समाजमा छुवाछुत थियो, यसलाई कायम राख्नुपर्छ भन्यो भने नो। कसैले भन्ला कि होइन बहुविवाह पनि हाम्रो बुवाले 5वटा बिहा गरेका थिए, त्यस कारण त्यसलाई चाहिँ कायम राख्नुपर्छ, नो, द्याट इज अ क्राइम भनेपछि त्यो त क्राइम भयो नि। त्यसै गरी चाहिँ के हो भने चाइल्ड म्यारिजेज, पहिला त चाइल्ड म्यारिजेज पनि एलाउ थियो, अहिले चाइल्ड म्यारिजेज चाहिँ के छ भने एलाउ छैन, यो गैर कानुनी हो। त्यस कारण कतिपय कुराहरू चाहिँ के छ भने परम्पराको नाममा, संस्कृतिको नाममा त्यसले मान्यता पाउन सक्दैन। इभेन इन्डियामा ट्रिपल तलाक, मुस्लिम्सहरूलाई पनि के छ भने त्यो ट्रिपल तलाकलाई चाहिँ आउटल गरिदियो, त्यस किसिमको डेभलप भइरहेको छ। त्यस कारण अब हामीले चाहिँ के छ भने आफ्नो लिगल सिस्टमलाई चाहिँ के छ भने आधुनिकीकरण, त्यो चाहिँ विदेशीको घुँडा टेक्यो भन्ने यस्तो नेरेटिभमा हामी नजाउँ। यो चाहिँ के छ भने नेपाल चाहिँ हामी चाहिँ असभ्यतामै बाँच्नुपर्छ, लोकतन्त्र भनेको चाहिँ यो चाहिँ खालि यो चाहिँ विदेशीहरूको कुरा हो। हेर्नुहोस्, ह्युमन राइट, डेमोक्रेसी भनेको यो चाहिँ के छ भने सबैको अधिकारको कुरा हो, सबै समाजमा बाँच्न पाउने सबैको अधिकारको कुरा हो। महिलाहरूलाई इक्वल राइट किन दिने भन्ला, महिलाहरूले इक्वल राइट पाउनुपर्छ। त्यस कारण अब चाहिँ के छ भने होइन यो त परम्परा अधिकारलाई चाहिँ दुरुपयोग गर्नु भएन, कसैले दुरुपयोग त गर्नु भएन, त्यो अर्कै कुरा हो। तर के छ भने जुन ल अफ द ल्यान्ड छ त्यो हामी सबैले पालना गर्नुपर्छ र एउटा यथोचित कारण बिना, तर्कसङ्गत आधार बिना कानुनहरू परिवर्तन हुँदैन। सर केही छ कि होइन? सरको कुरामा म आएँ नि त। सरले के भन्नुभयो, विदेशमा यस्तो छ, 18 वर्ष नकटेकाले रक्सी किन्न पाउँदैन, चुरोट किन्न पाउँदैन, हरेक देशमा त उहाँले सहमति गर्नुभयो। त त्यस्तो छ भने हाम्रा देशमा त्यो केही पनि छैन अनि एकैचोटि त्यही सहवास गर्ने मात्रै उमेर बढाइदिँदाखेरि मुद्दाको सङ्ख्या बढाउँदै भए के हुन्छ? समग्रतामा आउनु पर्यो नि त। त्यस्तो हुँदा समग्रतामा केही पनि छैन, होइन? डिस्को जान पायो, डान्स जान पायो, रक्सी खान पायो, गजल जान पायो, अभिभावक संरक्षक बिना फिल्म खेल्न पायो, गीत खेल्न पायो, अनि सहवास गरिस् भने चाहिँ लगेर थुनिदिन्छु। अनि यो के भन्दा उही विदेशमा हस्ताक्षर गरेका छ नि त। विदेशमा त्यो चाहिँ नेपालमा हदम्यादको कुरा उठ्दाखेरि एमनेस्टी इन्टरनेसनलले यहाँ बोले पर्सिपल्ट संसदमा हालेर चाहिँ ऐन संशोधन गरेर हदम्याद बढाए। समग्र नेपाली आज के बोल्दैछ भन्दा हाम्रा छोरा भाइ भतिजा नाति जोगाउन भन्दा होइन, विदेशी भनेर नबोलौँ। यो देशको विकास, उन्नति, प्रगति, समृद्धि भनेको देश सुहाउँदो कानुनले नै हुने हो भनिन्छ नि। विदेशी सबै चिज ल्यायो भने उँट हुन्छ भन्ने उखान छ नि। उँट बनाएर नेपाली युवा थुन्ने काम नगरौँ। यो कानुन अनिवार्य संशोधन आवश्यक छ र यो संशोधन यो सरकारले गरोस्, अध्यादेश ल्याएर भए पनि गरोस्। गरेन भने त्यसका विरुद्धमा हरेक चोकचोकबाट उठ्नुपर्छ, हरेक टोलटोलबाट उठ्नुपर्छ। विदेशमा सही गरे हाम्रा मान्छेले भनेर नेपाली छोरा भतिजाहरू चाहिँ थुनामा बसिदिनु पर्ने कानुन
सही छ। यस्तो छ कि यो सबै चाहिँ मोडर्न कन्सेप्ट्सहरूलाई स्वदेश र विदेश भन्ने होइन। अहिले हामी अहिले विदेश भन्ने विदेश तपाईँ विदेश मानव अधिकारको कुरा लोकतन्त्रको कसले मान्दैन भनेको छ त त्यसलाई विदेशी भन्नु त्यसलाई कसले मान्दैन भनेर त्रिपाठीजी हेर्नुहोस् संयुक्त राष्ट्र सङ्घले बनाएको कानुन भनेको त्यो विदेश भन्ने हुँदैन क्या त्यो मानसिकतामा चाहिँ अलिकति हामीले परिवर्तन ल्याउँ त्यसलाई चाहिँ के छ भने त्यस्तो कुरामा हामी लाग्नु हुँदैन। ठिक छ यहाँ दुवैजना स्टुडियोमा आइदिनु धन्यवाद।